नारायणघाट मुगुलिङ सडक खण्ड अन्तर्गत यो 17 किलो भन्ने ठाउँमा जुन गाईघाट नजिक छ, त्यहाँ चाहिँ बाटो धसिएको छ। लगभग त मुस्किलले वान वे यस्तो भएको छ। अब अलिक बढी पानी पऱ्यो भने त्यसले अझ समस्या दिन सक्ने कन्डिसन देखिएको छ। त्यसमा तत्काल हामीले चाहिँ अस्थायी रूपले चाहिँ अहिले सेक्युरिटी साइनहरू राखेर, ट्राफिक साइनहरू राखेर वान वे भन्ने हामीले साइन बोर्डहरू राखेका छौँ र त्यसमा हामीले ट्राफिक प्रहरीहरू पनि खटाएर लगभग यसलाई हामीले वान वे मिलाएका छौँ। अब यो सडक चाहिँ माथिल्लो निकायबाटै अब आएर इन्जिनियरहरूबाट चाहिँ बनिनुपर्ने कन्डिसन देखिन्छ। यो 2-4 दिन बढी पानी पऱ्यो भने यसले अझ बढी क्षति हुन सक्ने सम्भावना देखिन्छ। हामी पनि एकदमै अननोन छौँ अहिले, त्यो हाम्रो लागि पनि एउटा सरप्राइजिङ विषय बनेर आयो। एकाएक चाहिँ सडक भाँसिएको अवस्था देख्दाखेरि त्यसमा चाहिँ हामीले तुरुन्तै त्यो अवस्था देख्ने बित्तिकै काठमाडौँबाट चाहिँ हाम्रो जियोलोजिस्टहरूलाई चाहिँ बोलाएर अध्ययन गर्न लगाएका थियौँ। प्रारम्भिक अध्ययनअनुसार चाहिँ उहाँले 2 कारणहरू देखाउनु भएको छ। एउटा चाहिँ त्यहाँ तल लगाएको एङ्कर वाल छ, साबिक जुन लगभग मलाई लाग्छ 2063 विक्रम सम्बतमा लगाएका वालहरू चाहिँ केही स्काउरिङ इफेक्टले गर्दाखेरि केही सरेको हुनसक्छ, एउटा त्यो इफेक्ट छ भने अर्को चाहिँ भित्रैबाट जुन माथिबाट चाहिँ त्यो एउटा पानी खस्ने छाँको छ, खोल्सो छ, त्यो खोल्सोले भित्रभित्रै कुनै आफ्नो एउटा ट्र्याप बनाएर चाहिँ बाहिरबाट पानी निस्कने क्रममा त्यहाँको केही भागहरू पनि बगेर निस्केको हुनुपर्छ भन्ने त्यो प्रारम्भिक अनुमान छ।